हेलो वेलकम ब्याक टु माई मिनी ब्लग। आज चाहिँ भने हामी घुम्नु जाँदैछौँ। कहाँ हो भन्दा चाहिँ यो चाहिँ डपलिङ भ्यू पोइन्ट। हामीले पनि इच्छा पुरा भयो। मलाई त पुरा इच्छा पुरा भयो। आज गाडी नभेटेको, गाडी नचढ्दिँदा त हरेस पनि हरेस भइसकेको थियो। यो छोटो आपाले चाहिँ त्यति बेला बेतार गर्थ्यो कि एक दिन चाहिँ मिस्टेक भएर चाहिँ उसले चाहिँ होइन सोमबार हाटको दिन त त्यसले त साह्रै बोक्ने अन्त मासु जति त सुँगुर पनि हो अन्त स्पिड आफै थाक्छ। त्यसलाई चाहिँ पोइन्ट लगा 2 किलो चाहिँ राखेको रहेछ गाडीमा छोडेछ होइन। मलाई त थालबटुका धुँदा त त सोचले खाइ भएन। गाडी रोकेँ होइन। बारी छैन अहिले पर ढिलो हुन्छ होला नि। भिन्दै भिन्दै सकेन राम्रो पन्जे पनि ढुक्कै भयो। एउटा त अलिक परै छैन चिसामा हिँडेको नि। डपलिङ भ्यू पोइन्ट रहेछ। अहिले भने चाहिँ हामी पुगिसकेको छौँ। इन्ट्री चाहिँ 50 रुपिस लाग्दो रहेछ। कस्तो के रहेछ तपाईँहरूलाई देखाउने छु भिडियोमा खेल्नेहरू होइन कस्तो जग्गा रहेछ भनेर हामी देखाउने छु तपाईँलाई। फर्स्ट टु लास्ट भिडियो मन परे लाइक कमेन्ट सेयर गरिदिनुहोस् होला। इको सिस्टम साथीहरू सुहाउनु हुँदैछ। यहाँ चाहिँ फोटो यहाँबाट चाहिँ यस्तो देख्दो रहेछ। अनि भाइ चाहिँ यहाँ उफ्रिरहेछ।
अहिले भने चाहिँ भोक लागेर हामी खाजा खाँदैछौँ यहाँ सबैजना। को याद आयो साथीहरू, यो देख्दा चाहिँ थुन्से कोदो टिप्नु मकै आउनु ल्याऊ I love dumpling. I love dumpling mà chúng nào nè. के त No, bhai छिटो भैया दिदी दाजु प्लिज आपा एन्डले जिप लाइनिङ गर्नु थियो भन्ने हो पुगाकै छैन त्यसले ल पुगाएर हाल्नु पर्यो आएको छुइनँ नि भोलि आउँछु कहाँ छौ ए साइसिन सानो छ टुरिस्टलाई लट्याउने खासै हामी सुन्ने भन्दा अलिकति सानो छ भाइले झाड फाड्यो रुन्छ होला मैले साली चाहिँ लिएर गएको बेलामा त रुन्छ होला आप्पा आमा भल्दी घर छोड जाने हो त्यो त मैले साली लिएर त रुन्छ होला म पनि जान्छु उतै भन्दा यहाँ फुच्चे चाहिँ नदेख्दो रहेछ नि गाडी
नि हो उसले नि उसले मलाई लाइफमा मैले बिहा गरिदिने त मजा गर्ने थिएन आगो मजा आयो नि मजा बिहा गरिदिने नानी पनि हुन्छ हो घुम्नु जुम्नु पनि जान्छु म पनि जान्छु